हिजो हामीले यो इनहेरिटेन्सको बारेमा पढ्दै थियौं। ल हिजो हामीले कन्स्ट्रक्टरको बारेमा गर्दै थियौं हैन, कहाँ पुगेको थियो? हजुर सर यो सकिसकेको थियो सर। यो सकिसकेको थियो, यो भइसकेको थियो हैन? यो भएको छैन सर। भएको छैन आर्गुमेन्ट कन्स्ट्रक्टर। ल यो अगाडिको थियो कन्स्ट्रक्टर विथ आर्गुमेन्ट। त्यसमा हामीले कन्स्ट्रक्टरलाई एक्सप्लिसिटली कल गर्नुपर्छ। जस्तै बेस क्लासमा र डेराइभ क्लासमा यदि विदाउट आर्गुमेन्टको कन्स्ट्रक्टर छ भने त्यो विदाउट आर्गुमेन्ट कन्स्ट्रक्टरलाई र कुनै एउटामा पनि फरक परेन, बेसमा मात्रै छ डेराइभमा चाहिएन नलेखे पनि हुन्छ, अथवा डेराइभमा मात्रै छ बेसमा चाहिएन नलेखे पनि हुन्छ। त्यसमा कुनै रेस्ट्रिक्सन छैन, अटोमेटिकल्ली ह्यान्डल गर्छ। जब कन्स्ट्रक्टर विथ आर्गुमेन्टको कुरा आउँछ, आर्गुमेन्ट हामीले कन्स्ट्रक्टरमा पास गर्छौं, त्यो केसमा जहिले पनि डेराइभ क्लासमा आर्गुमेन्ट भएको कन्स्ट्रक्टर यदि लेख्ने हो भने त्यसमा अटोमेटिकल्ली बेस क्लासको कन्स्ट्रक्टरलाई कल गर्दैन उसले। र अटोमेटिकल्ली कल नगरेपछि के गर्नु पर्यो? हामीले डिफाइन गर्दाखेरि आफैले एक्सप्लिसिटली कल गर्नु पर्यो। कल गर्ने कसरी भन्दाखेरि जसरी क्लास डेराइभ गर्छौं त्यही किसिमले कोलन कन्स्ट्रक्टर नेमको पछाडि कोलन युज गर्ने, त्यसपछि कल गर्ने। जस्तै यहाँ देखा जस्तै यो फर्ममा डेराइभ क्लासको कन्स्ट्रक्टर छ र बेसको कन्स्ट्रक्टरलाई यहाँबाट एक्सप्लिसिटली कल गर्नु पर्यो। अब यो इक्जाम्पललाई म यतातिर देखाउँ है। यो डेराइभ क्लासमा सुरुदेखिको इक्जाम्पल, यो नो आर्गुमेन्ट कन्स्ट्रक्टर, यो कुरा हेरेका थियौं। नो आर्गुमेन्ट कन्स्ट्रक्टर हुँदाखेरि यहाँ कन्स्ट्रक्टर भए पनि नभए पनि, यहाँ हामीले यो लेखे पनि नलेखे पनि, यो मात्रै छ भने यो मात्रै एक्जिक्युट हुन्छ। यहाँ डिफल्ट कन्स्ट्रक्टर राखे पनि नराखे पनि केही फरक परेन, अथवा यहाँ मात्रै राख्यो माथि नराख्यो केही फरक परेन। जस्तै डेराइभ अब्जेक्ट डेराइभ क्लास, डेराइभ क्लासको D1 र यो क्रिएट गर्ने बेलामा अहिले सिम्पली हेर्यो भने कन्स्ट्रक्टरको एक्जिक्युसन कसरी भइरहेछ भन्दाखेरि बेस क्लासको कन्स्ट्रक्टर पहिला एक्जिक्युट भइरहेछ, अनि डेराइभ क्लासको कन्स्ट्रक्टर त्यसपछि एक्जिक्युट भइरहेछ। नो आर्गुमेन्ट कन्स्ट्रक्टर एट बेस भनेर पहिला एक्जिक्युट भइरहेछ यहाँ, त्यसपछि मात्रै डेराइभ आएको छ। अब यहाँनिर यो एक्जिक्युट भइरहेछ। अब मैले यो कन्स्ट्रक्टरलाई यहाँबाट हटाएँ भने है, यो कन्स्ट्रक्टरलाई यहाँबाट हटाइदियो भने बेसमा मात्रै छ, केही फरक पर्दैन, यही कन्स्ट्रक्टरको एक्जिक्युट नहुने हो, डिफल्ट कन्स्ट्रक्टरले काम गर्छ। अब यहाँ हट्यो, अघिको डेराइभ कन्स्ट्रक्टर भन्नेलाई हटाइदिएँ मैले, त्यो चाहिँ हट्यो। किसिमले अब यसलाई नहटाएर यसको हेरौँ, यसलाई राख्यो, बेसको कन्स्ट्रक्टरलाई हटाइदियो, हटाइदियो। यसलाई हटाइदिएपछि अब एक्जिक्युट गरौँ, अन्ली डेराइभ कन्स्ट्रक्टर भनेर मात्रै आयो। किन आयो? डेराइभ क्लासको कन्स्ट्रक्टर एज इट इज छ, अनि यहाँ हामीले डेराइभ क्लासको अब्जेक्ट क्रिएट गरेका छौँ एउटा। यो अब्जेक्ट क्रिएट हुने बेलामा डेराइभ क्लासमा गयो,
बेसमा केही पनि छैन, यसले यसलाई मात्रै एक्जिक्युट गर्यो र यो मात्रै हामीले आउटपुटको रूपमा देख्यौँ। अनि यहाँ बेसको अब्जेक्ट क्रिएट गर्दाखेरि केही पनि देखिरहेको छैन, किन बेसमा कन्स्ट्रक्टरै राखेन भने बेसमा राख्दा बेसमा नराख्दा डेराइभमा राख्दा डेराइभमा नराख्दा जे गर्दा पनि यसमा खासै फरक परेन। कुनै इनिसियलाइजेसन भ्यालु राख्ने हो भने हामीले राख्नुपर्छ, नत्र राख्नु नराख्नु केही पनि, जहाँ पनि सिंगल एक ठाउँमा राख्दा पनि केही फरक परेन। तर त्यही कुरा अब हाम्रो यसरी आयो, आर्गुमेन्ट भएको कन्स्ट्रक्टर आयो र यो क्लासमा हेरौँ प्रोटेक्टेड इन्टिजर एक्स एउटा डाटा मेम्बर छ बेसमा, त्यसलाई इनिसियलाइज गर्नलाई एउटा बेस भन्ने कन्स्ट्रक्टर यहाँ डिफाइन छ विथ आर्गुमेन्ट र एक्समा हामीले यो एमा आएको भ्यालु जे हुन्छ त्यो एउटा एसाइन गर्यो अनि यो सी आउट वान आर्गुमेन्ट बेस कन्स्ट्रक्टर एक्जिक्युटेड भनेर यसले यो डिस्प्ले गर्यो। यति यसको डेफिनेसन बेसमा छ। अब यहाँनिर आएर डेराइभमा हामीले पहिला म यहाँ देखाउँ, यो एउटा मात्रै आर्गुमेन्ट पठाएर सपोज डेराइभमा त्यो यो बेस भन्ने कन्स्ट्रक्टर केही पनि राखेन, यहाँ चाहिँ कल गरेन, सिम्पली यति मात्रै गर्यो, यहाँ जस्ट यसलाई एसाइन गर्यो। अब मेरो उद्देश्य यहाँ के, एउटा भ्यालु यहाँबाट पास गर्छु, अब्जेक्ट डी भनेको डेराइभ क्लासको अब्जेक्ट डी क्रिएट भयो विथ अ सिंगल भ्यालु। अब यहाँ डेराइभ क्लासमा कतिवटा डाटा मेम्बर छन् त भनेर हेर्यो भने यसमा हामीले प्रत्यक्ष देख्ने एउटा डाटा मेम्बर वाई, अर्को इन्डाइरेक्ट रूपमा हामीले यहाँ नदेखेको सिधै हेर्दा कोडमा नदेखेको जुन चाहिँ यहाँबाट डेराइभ भएर आउँछ, प्रोटेक्टेड छ यहाँ। सो दिस एक्स इज अल्सो इनहेरिटेड टु दिस डेराइभ क्लास भनेपछि यसको डाटा मेम्बर टोटलमा कति भयो, एउटा एक्स भन्ने भेरिएबल भयो, एउटा वाई भन्ने भेरिएबल भयो। एक्स इज इनहेरिटेड एक्स इज इनहेरिटेड वाई यही छँदैछ है, गरेपछि यसको दुईटा डाटा मेम्बर हुने भयो र दुईटा डाटा मेम्बरलाई मैले एउटै भ्यालुले इनिसियलाइज गर्छु भनेर मैले एउटा मात्रै भ्यालु पठाएँ जुन यहाँ y इज इक्वल टु ए। अब एक्स त यहाँ छँदै छैन, सिधै यही एक्सलाई इनिसियलाइज गर्यो भने पनि सकिन्छ। त्यो केसमा यहाँबाट मैले एउटा मात्रै भ्यालु पठाएँ भने अब यसले के भन्छ, यसलाई कम्पाइल गर्न खोजौँ, यहाँनिर आएर यो अड्क्यो, इरर आयो। अब के इरर आयो, यसको इरर एकचोटि हेर्ने हो भने ल यहाँ हेर्ने इरर यहाँ देखिरहेछ, नो म्याचिङ फङ्सन कल टु बेस। बेस यो बेस भन्ने कन्स्ट्रक्टर उसले पाएन, कहाँ, इन कन्स्ट्रक्टर डेराइभ, डेराइभ इन्ट, यो डेराइभ भन्ने कन्स्ट्रक्टरमा उसले बेस भन्ने कन्स्ट्रक्टर फेला पारेन अरे, भनेपछि यसले काम गर्न सकेन। यसरी यसले इरर दियो। अब यसलाई हामीले इररलाई इराडिकेट गर्नको लागि एकछिनको लागि मैले यहाँ बेसको कन्स्ट्रक्टरलाई यहाँ हटाइदिएँ, यसलाई हटाइदिएँ है, यसलाई टोटल्ली हटायौँ, ल योलाई चाहिँ हटाइदिएँ, कमेन्टमा राखिदिएँ। अब यो एक्स को भ्यालु पनि यहीँ ल्याएर y इज इक्वल टु ए, एक्स इज इक्वल टु ए गरेर यिनै एसाइन गरेँ भने यहाँ बेससँग कुनै रिलेसन भएन, एक्स डेराइभ भएर आएको छ, मैले यहीँ एसाइन गर्न खोजेँ। अब यसपछि यसको रिजल्ट हेरौँ, ल अहिले आयो वान आर्गुमेन्ट डेराइभ कन्स्ट्रक्टर भनेर के भयो, डेराइभ कन्स्ट्रक्टर मात्रै एक्जिक्युट भयो, यो एक्जिक्युट भयो र एउटा भ्यालु जे पठाएको थियो यो ए दुवै एक्स र वाई। अब यो एक्स भनेको यहाँ त हेर्दाखेरि त छैन नि कहीँ पनि, तर यो एक्स कहाँबाट आइरहेछ, माथिबाट इनहेरिट भएर आएको भेरिएबल हो। सो एक्समा हामीले एक्सको भ्यालु ए राख्यौँ, वाईको भ्यालु पनि यही ए राख्यौँ, जुन ए भनेको यहाँबाट पठाएको छ भनेपछि यो अब्जेक्टको दुईटै भ्यालु। अब यहाँ अब्जेक्ट डी डट सो गर्दाखेरि एक्स र वाई दुईटै भ्यालु यसले सो गरिरहेछ 3 यतिसम्म ठिक छ। तर यही कुरा अब मैले एक्स को भ्यालु यही ए गरेँ, वाई को भ्यालु यही ए गरेँ, तर यहाँ चाहिँ बेसमा कन्स्ट्रक्टर बेस क्लासमा त अलरेडी डिफाइन हुन्छ पक्कै पनि, कुनै पनि हामीले क्लास बेसको रूपमा भन्दा पहिले लेखिसकेपछि त्यो बेस
क्लासमा हामीले कन्स्ट्रक्टर चाहिने जति सबै डिफाइन गरे हुन्छ। अब अलरेडी यहाँ कन्स्ट्रक्टर डिफाइन छ, त्यही क्लासबाट हामीले यहाँ क्लास डेराइभ गरेर त्यस्तै कन्स्ट्रक्टर डेराइभमा पनि डिफाइन गर्यौं। त डिफाइन गरेर यसलाई एक्जिक्युट गर्दाखेरि अब यहाँ एरर दिन्छ। किन एरर दियो भन्दाखेरि बेसमा यहाँ कन्स्ट्रक्टर डिफाइन भएको हुनाले उसले यो डेराइभ क्लास भित्र जुन कन्स्ट्रक्टर डिफाइन उसले बेसको कन्स्ट्रक्टर खोज्न थाल्यो जुन चाहिँ यहाँ कल गरेको देखेन। त्यो बेलामा यहाँ एरर बताउँछ। माथि बेसमा कन्स्ट्रक्टर नभएको केसमा केही फरक परेको थिएन, तर हामीले यो एक्सलाई पनि त्यही तल एक्सेस गरेका थियौँ। अहिले पनि एक्सलाई यहीँ एक्सेस गरेको छ, यहीँ इनिसियलाइज गरेको छ, तर पनि माथि अलरेडी कन्स्ट्रक्टर आर्गुमेन्ट टाइपको कन्स्ट्रक्टर डिफाइन भइसक्यो हुनाले उसले त्यो कन्स्ट्रक्टरलाई पनि एक्जिक्युट गर्न खोज्छ र खोज्दाखेरि यहाँ चाहिँ कल गरे भेट्दैन। त्यो भएर नो म्याच फाउन्ड भनेर त्यो खालको एरर दियो। अब यसलाई हामीले सिम्पली कल गर्दाखेरि यसरी एक्सप्लिसिटली कल गर्नुपर्छ। ठिक छ। जब बेस क्लासमा कन्स्ट्रक्टर डिफाइन छ विथ आर्गुमेन्ट र डेराइभ क्लासमा पनि हामीले विथ आर्गुमेन्ट कन्स्ट्रक्टर बनाउँछौँ भने त्यो केसमा यो कन्स्ट्रक्टरलाई एक्सप्लिसिटली डिफाइन गरे हुनुपर्छ। अब यति डिफाइन गरिसकेपछि यसलाई एक्जिक्युट गरौँ हैन। यसमा x को भ्यालु 3 y को भ्यालु 3। अब x को भ्यालु 3 जो माथि पनि गरिसके यहाँ फेरि त्यही कुरा यहाँ पनि गरेछ। अब यहाँ गरौँ बेस त्यही कुरालाई रिपिटेड, द्याट मिन्स कोड रियुजेबिलिटी, माथि युज गरेको कोड अब यहाँ डेराइभमा आएर फेरि यो रियुज गर्न सकिन्छ। त्यसैलाई भने सर के पनि सुनेको छैन, अड्किरहेछ धेरै नै, अड्कियो। के भयो फेरि? अहिले सुनिरहेछ सर। सुनिरहेछ? हजुर, अब चाहिँ सुन्नु। यो किसिमले डेराइभ कन्स्ट्रक्टर चाहियो यसको लागि। यो जुन हामीले आर्गुमेन्ट पठाउँछौँ एक्ज्याक्टली यो आर्गुमेन्टसँग म्याच हुने खालको वान आर्गुमेन्ट कन्स्ट्रक्टर यसले यहाँ खोज्छ छैन। त्यो केसमा अब यहाँ अब्जेक्टै क्रिएट गर्न दिएन। त्यसको लागि यहाँ कन्स्ट्रक्टर जरुरी चाहियो। जब यसरी डेराइभमा कन्स्ट्रक्टर चाहिन्छ जुन बेसमा पनि एउटा वान आर्गुमेन्ट कन्स्ट्रक्टर डिफाइन छ भने यो केसमा कम्पलसरी हामीले यो एक्सप्लिसिटली यसलाई बेसको कन्स्ट्रक्टरलाई कल गर्नुपर्छ। र बेसको कन्स्ट्रक्टर कल गरेपछि यसले पहिला बेसमा जान्छ, एक्जिक्युट गर्छ, फेरि फर्केर आउँछ अनि डेराइभलाई एक्जिक्युट गर्छ। र डेराइभलाई एक्जिक्युट गरिसकेपछि अनि त्यसपछि बल्ल अब रिजल्ट हाम्रो यस किसिमले यसले दियो, जुन चाहिँ यो फर्स्टमै बेस कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछ, त्यसपछि डेराइभ कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछ। अनि x को भ्यालु 3 यो बेस कन्स्ट्रक्टरले एसाइन गरेको छ, y = 3 यो डेराइभ कन्स्ट्रक्टरले एसाइन गरेको छ। यो हामीले सेम भ्यालु एसाइन गर्यौं विथ वान आर्गुमेन्ट कन्स्ट्रक्टर। अब मलाई दुईटा भ्यालु छुट्टा छुट्टै पठाउनु पर्यो, किनकि डेराइभ क्लासको अब्जेक्ट बनाउँदाखेरि दुईटा भ्यालु हुने भयो, एउटा y को लागि एउटा x को लागि। मैले अहिले सेम भ्यालुले इनिसियलाइज गरेँ। यो छुट्टा छुट्टै पठाउनु पर्यो भने यहाँबाट मैले 3, अब को 5 भन्ने भ्यालु पठाएँ। यो भ्यालु पठाउँदाखेरि अब यसले के गर्छ भन्दाखेरि काम गर्ला कि नगर्ला? पक्कै पनि गर्दैन,
किन गर्दैन? अब यसले दुईटा इन्ट इन्ट यहाँनिर यी दुईटा इन्टिजर आर्गुमेन्ट भएको डेराइभ कन्स्ट्रक्टर खोज्यो जुन चाहिँ यो क्लासभित्र छैन, वन आर्गुमेन्ट मात्रै छ। अब यो टु आर्गुमेन्ट कन्स्ट्रक्टर चाहियो, त्यो केसमा हामीले यहाँ यो कन्स्ट्रक्टरलाई यसरी अर्को एउटा आर्गुमेन्ट यसरी लेख्नु पर्यो। र यो आर्गुमेन्ट लेखेपछि यो भ्यालु बी चाहिँ हामीले यसको लागि युज गरौँ, वाई को लागि, र यो ए भन्ने भ्यालु फर्स्ट आर्गुमेन्ट बेसमा पठाइदिउँ। यहाँ गएर एक्सलाई एसाइन गर्छ यसले हैन। अब त्यसको आधारमा यसलाई ल यसलाई चाहिँ यो ए भन्ने भ्यालु पठायो तलबाट, त्यो यसमा आयो, अनि यो डेराइभ क्लासमा फर्केर आएर y = b यसले गर्यो भनेपछि अब यसलाई कम्पाइल गर्यौं भने अब हामीले छुट्टा छुट्टै भ्यालु पठाएको थियो। अहिले दुईटा आर्गुमेन्ट, x को लागि 3, y को लागि 5, त्यही भ्यालु यसले एसाइन गर्यो यसरी। र यहाँ बेस कन्स्ट्रक्टर फर्स्टमा एक्जिक्युट भएको छ जुन यो भ्यालु एसाइन गरेको छ, अनि डेराइभ कन्स्ट्रक्टर त्यसपछि एसाइन भएको छ, अनि त्यसपछि यो भ्यालु यसले एसाइन गरेको छ। त्यो हरेक केसमा हेरौँ, पहिला बेस कन्स्ट्रक्टर एक्जिक्युट भएको छ, हामीले यहाँ कल गरेपछि यो एक्जिक्युट हुनुभन्दा पहिला यो कल भइरहेछ। र डिफल्ट कन्स्ट्रक्टरको केसमा पनि एक्जिक्युसन अर्डर त्यही नै हुन्छ, बेसको एक्जिक्युट हुन्छ अनि त्यसपछि बल्ल डेराइभको एक्जिक्युट हुन्छ जहिले पनि। अब यो भ्यालु 3 र 5 मैले पठाएँ, यो 3 भ्यालु x लाई दिएछ, 5 भ्यालु y लाई दिएछ। अब यो 5x लाई दिएर 3x y लाई दिन मिल्छ कि मिल्दैन, त्यसको लागि यहाँनिर चेन्ज गर्ने हो। जस्तै मैले यो a को ठाउँमा यहाँ b पठाइदिन्छु भनेको सेकेन्ड भ्यालु माथि पठाइदिन्छु, फर्स्ट भ्यालु चाहिँ यहाँ यसलाई एसाइन गर्छु। यो गर्यो भने जस्ट रोल चेन्ज भयो, x मा 5 गयो, y मा 3 भयो। त्यसैले आर्गुमेन्ट पठाएपछि जुनसुकै भ्यालु हामीले जता पठाउने हो त्यही अनुसार पठाउन सक्छौं। यो कन्स्ट्रक्टर विथ डेराइभ क्लास ह्याभिङ आर्गुमेन्ट, त्यो केसमा यो एक्सप्लिसिटली कल गर्नुपर्छ भन्ने कुरा हो। अब अर्को कुरा अलिकति मल्टिपल इनहेरिटेन्सको केसमा आउँछ है। र यो मल्टिपल इनहेरिटेन्सको केसमा constructor in multiple inherited class, र मल्टिपल इनहेरिटेन्सको क्लास भन्ने बित्तिकै प्यारेन्टहरु के हुने भयो, एक भन्दा बढी हुने भयो। एउटा चाइल्डको मल्टिपल प्यारेन्ट हुने भयो। सपोज त्यहाँ दुईटा प्यारेन्ट छन् भने अब दुईटै प्यारेन्टमा केही न केही डिफाइन भएको होला मेम्बरको रूपमा, त्यसलाई केही न केही त्यहाँका कन्स्ट्रक्टरहरु आफ्नो आफ्नो होला। अब हामीले डेराइभ क्लासमा कन्स्ट्रक्टर बनाउँदाखेरि यदि त्यहाँ आर्गुमेन्ट नभएको कन्स्ट्रक्टर छ भने केही पनि फरक परेन, चाहेछ भने बनाउने, चाहिएको छैन भने नबनाउने, केही पनि फरक परेन। आर्गुमेन्ट भएको कन्स्ट्रक्टर छ भने त्यो केसमा अब फेरि यहाँ पनि एक्सप्लिसिट कल गर्नै पर्छ। र सेम एक्सप्लिसिट कल सेम वेमा गर्ने हो। र पहिला विदाउट आर्गुमेन्टको यो एक्जाम्पल हेरौँ। त यो एक्जाम्पललाई पनि म यही यसमा देखाउँछु है। यो विथ द मल्टिपल इनहेरिटेन्सको केसमा यो यहाँ एउटा क्लास छ बेस 1, जसमा यहाँ बेस 1 भन्ने कन्स्ट्रक्टर छ, नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस 1 यो भयो। ठीक छ, यो बेस 1 एउटा क्लास, त्यसपछि डेराइभ क्लास। अब डेराइभ क्लास डेराइभ भएको छ पब्लिक बेस 2 पब्लिक बेस 1 भनेर। बेस 2 एउटा अनि बेस 1 एउटा, दुईटै क्लासबाट यो डेराइभ भयो। अनि यसको डेराइभको कन्स्ट्रक्टर छ यहाँ बेस 1 बेस 2 भनेर हामीले यहाँ एक्सप्लिसिट कल गर्यो। अब त्यो एक्सप्लिसिट कल दिस इज अप्सनल, यो गरे पनि हुन्छ नगरे पनि हुन्छ है। यति हुँदा पनि यसले काम गरिरहेछ। र यसमा कुन चाहिँ पहिला आयो, नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस 2 भनेर पहिला आयो, अनि नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस 1 भनेर, ठीक छ।
यो पहिले त्यसपछि आयो, नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन डेराइभ क्लास भनेर त्यसपछि आयो। यो सिक्वेन्स हेर्नु है, 2 पहिला आछ, 1 पछि आछ, त्यसपछि डेराइभ आएको छ, 2 1 डेराइभ। अब यहाँ कल गर्दाखेरि मैले बेस 1 लाई पहिला कल गरेँ, बेस 2 लाई पछि कल गरेँ। यो गरे पनि यसको रिजल्टमा केही पनि फरक पर्दैन। यो कल गरे पनि नगरे पनि रिजल्टमा त्यही अघि जे आएको थियो त्यही नै आछ है, केही पनि चेन्ज छैन। अब चेन्ज कति बेला गर्छ भन्दाखेरि जब हामीले यो कलको कुरासँग डिपेन्ड हुँदैन, र जहिले पनि यो डेरिभेसन पहिला कुन क्लास आयो, जस्तै अघि 2 थियो, यहाँ मैले 1 गरेँ, यहाँ 1 लाई 2 गरेँ। अब यो सिक्वेन्स चेन्ज भयो, पब्लिक बेस 1 अगाडि, पब्लिक बेस 2 पछाडि डेराइभ गर्दाखेरि। होइन त्यो केसमा अब यसलाई मैले कम्पाइल गरेँ भने अब हेरौँ, यहाँ सिक्वेन्स चेन्ज भयो। नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस 1 अगाडि, नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस 2 पछाडि, होइन, त्यसपछि डेराइभ क्लास त लास्टमा हुने भइहाल्यो। अब यसबाट के बुझ्नु पर्यो भने द अर्डर अफ एक्जिक्युसन अफ द कन्स्ट्रक्टर in derived class is not depend on the order of explicit call। जुन हामीले यहाँ कल गरेका छौँ यसमा मैले बेस 1 अगाडि लेखे पनि बेस 1 पछाडि लेखे पनि यसको एक्जिक्युसन अर्डरमा कुनै पनि फरक पर्दैन। एन्ड द एक्जिक्युसन अर्डर अफ कन्स्ट्रक्टर डिपेन्ड्स अन द अर्डर अफ डेरिभेसन। ठिक छ, अर्डर अफ डेरिभेसन। अर्डर अफ डेरिभेसन भनेको यहाँनिर डेराइभ क्लासमा जसरी डेराइभ गरेको छ, जुन क्लास पहिला लेखेको छ, अर्डर अफ एक्जिक्युसन त्यही नै हुन्छ। यहाँ हामीले कलमा डिपेन्ड हुँदैन। अब यो नो आर्गुमेन्ट कन्स्ट्रक्टरको केसमा यो लेखे पनि नलेखे पनि सबै काम गर्छ, केही फरक पर्दैन। अब आर्गुमेन्ट भएको कन्स्ट्रक्टर हेरौँ, यही मल्टिपल इनहेरिटेन्समा आर्गुमेन्ट भएको कन्स्ट्रक्टरलाई हेऱ्यो भने सपोज बेस 1 मा एउटा प्रोटेक्टेड ठिक छ, प्रोटेक्टेड इन्ट एक्स, त्यस्तै बेस 1 यो कन्स्ट्रक्टर भयो, बेस 1 कन्स्ट्रक्टर भयो, त्यसमा आर्गुमेन्ट ए पास गरेछ, एक्सले एक्सलाई एले एक्सलाई इनिसियलाइज गरेछ, अनि ओन आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस 1 भने यो डिस्प्ले भयो है। अब त्यस्तै बेस 2 भन्ने क्लास भयो, यसमा वाई भन्ने एउटा डाटा प्रोटेक्टेड छ, यो बेस 2 मा इन्टिजर ए, अनि त्यसपछि वाई इज इक्वल टु ए, यो साइन गर्यो, ओन आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस 2 एक्जिक्युट गरेपछि यो डिस्प्ले गर्ला। अब यो क्लास सक्यो, अनि यहाँ दुईटा सेपरेट क्लास भयो, बेस 1 र बेस 2, जसमा एउटा यसमा एक्स भन्ने डाटा प्रोटेक्टेड छ, यसमा वाई भन्ने डाटा प्रोटेक्टेड छ, अनि यहाँ आएर बेस 2 कन्स्ट्रक्टर माथि बेस 1 कन्स्ट्रक्टर एउटा एउटा डाटा इनिसियलाइज गरेको छ, वान आर्गुमेन्ट कन्स्ट्रक्टर छ। अब डेराइभ क्लासमा जाउँ, मेन चाहिँ यहाँनिर डेराइभ क्लासमा ल सुरुमा ल पब्लिक बेस 1 पब्लिक बेस 2 सिक्वेन्शियली ल यसरी लेख्यो 1 र 2, अनि जेड भन्ने यसको आफ्नो एउटा डाटा एडिसनल भयो भने 3 वटा डाटा मेम्बर यसको लागि हुने भयो। एउटा एक्स आउने भयो फ्रम बेस 1, त्यसपछि वाई फ्रम बेस 2, यो चाहिँ इनहेरिटेड है, इनहेरिटेड भयो एक्स र वाई। जेड भनेको यसको आफ्नै यही डिफाइन गरेको डाटा भनेपछि टोटल जब हामी यो डेराइभ भन्ने क्लासको मेम्बर बनाउँ के अरे अब्जेक्ट बनाउँछौँ, त्यो अब्जेक्टको 3टा मेम्बर हुने भयो, एक्स वाई र जेड। भने 3टै भ्यालुलाई इनिसियलाइज गर्नलाई हामीले 3वटा आर्गुमेन्ट छुट्टा छुट्टै पास गर्नु पर्यो भने अघि दुईटा भने जस्तै यहाँ 3टा आर्गुमेन्टको लागि यो कन्स्ट्रक्टर लेख्यौँ, र यो कन्स्ट्रक्टर लेखेर यहाँनिर जस्तै यो गरेन भने, एक्सप्लिसिट कल गरेन भने, अब यसलाई मैले कम्पाइल गरेँ भने यसले ठ्याक्कै त्यहाँनिर आएर इरर बताउँछ। के इरर बतायो? अघिको जस्तै सेम, ए नो म्याचिङ फङ्सन कल फर बेस 1 भन्यो, बेस 1 को म्याच भएन होइन।
जुन चाहिँ बेस 1 को कन्स्ट्रक्टर छ त्यो म्याच भएन, त्यही किसिमले बेस 2 को कन्स्ट्रक्टर म्याच भएन हैन भनेर यस्तो खालको एरर। अर्को यहाँ बेस 2 को पनि म्याच भएन भने उसले बेस 1 पनि खोज्यो बेस 2 पनि खोज्यो, किन भन्दा दुईटै क्लास यहाँ डेराइभ क्लासको रूपमा दुईटै क्लासलाई प्यारेन्ट बनाछ। अनि प्यारेन्ट बनाइसकेपछि दुईटै क्लासको कन्स्ट्रक्टर उसले चाहिँ खोज्यो, यहाँ चाहिँ कल गरेको कहीँ भेटेन, त्यही भएर दुवै ठाउँमा दुईटै कुरा यहाँ एरर देखायो, यो बेस 2 को लागि पनि यो बेस 1 को लागि पनि। अब यसलाई हामीले त्यही भएर कुनै पनि बेस क्लासमा आर्गुमेन्ट भएको कन्स्ट्रक्टर छ भने डेराइभ क्लासमा हामीले कन्स्ट्रक्टर विथ आर्गुमेन्ट बनाउँदाखेरि यसलाई यसरी एक्सप्लिसिटली कल गर्नुपर्छ। अब कल गर्दाखेरि कुनलाई पहिला गर्ने कुनलाई पछि गर्ने त्यसमा केही फरक पर्दैन है। जस्तै मैले अहिले यहाँ 2 लाई पहिला कल गरेँ, यो ए भन्ने भ्यालु 1 को लागि पठाएछ, बी भन्ने भ्यालु 2 लाई पठाएछ है। यहाँ भने यो 2 लाई पहिला कल गरेको छु, 1 लाई त्यसपछि कल गरेको छु। अब यो दुईटालाई हेर्दाखेरि अब यसलाई मैले एक्जिक्युट गर्ने हो भने अब यसले काम गर्छ। 1 आर्गुमेन्ट कन्स्ट्रक्टर बेस 1, 1 आर्गुमेन्ट कन्स्ट्रक्टर बेस 2, 2 आर्गुमेन्ट कन्स्ट्रक्टर इन डेराइभ। अब 2 नभनौँ, यो 3 छ अहिले, यसमा 3 भइसक्यो। 3 आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस डेराइभ क्लास भनेर यो यसरी आयो। x को भ्यालु 10, y को भ्यालु 20, z को भ्यालु 30, यो तीनटा भ्यालु जुन भ्यालु यहाँबाट डेराइभ क्लासको अब्जेक्ट बनाउँदाखेरि 10, 20, 30 पास भएको छ। त यो 10, 20, 30 पास गरेपछि यो 10 गयो, यो 20 भयो, यो 30 भयो। अनि त्यसपछि यो 10 भन्ने भ्यालु x लाई पठायो माथि फर्स्टमा, 20 भन्ने भ्यालु यो b भनेर माथि सेकेन्ड बेसलाई पठायो, अनि c चाहिँ यहाँ z लाई एसाइन गर्यो। सो x, y, z को भ्यालु हामीले 10, 20, 30 पठायौँ। अब यहाँनिर पनि सिक्वेन्स हेरौँ। पहिला बेस 1 कै एक्जिक्युट भएको छ, त्यसपछि बेस 2 को भएको छ, त्यसपछि डेराइभको भएको छ। बेस 1 को योबाट आएको, बेस 2 भनेको यसले देखायो, डेराइभ भनेको यसले देखायो। अब हाम्रो यहाँनिर कल कस्तो छ, बेस 2 लाई पहिला कल गरेका छौँ, बेस 1 लाई पछि कल गरेका छौँ। तर पनि अब यसलाई मैले 1 लाई अगाडि कल गरिदिन्छु, पछाडि 2 लाई कल गरिदिन्छु, रिजल्टमा केही पनि फरक पर्दैन। अर्डर अफ एक्जिक्युसन सिक्वेन्स सबै सिमिलर भइहाल्यो, त्यही नै हो। अब यो सिक्वेन्स मलाई अर्डर अफ एक्जिक्युसन चेन्ज गर्नु पर्यो बेस क्लासहरुको भने यहाँ चेन्ज गरेर हुँदैन, यो डेरिभेसनमै चेन्ज गर्नुपर्छ। ल मैले अब यहाँनिर 2 गर्दै, यहाँनिर अब 1 गर्दै। अब यहाँ अर्डर अफ डेरिभेसन चेन्ज हो। अघि पहिला बेस 1 गरेको थियो, पछि बेस 2 गरेको थियो भने अब यहाँ अहिले बेस 2 पहिला गर्यो, बेस 1 पछि गर्यो डेराइभ गर्ने बेलामा। अब यसपछि चाहिँ एक्जिक्युट गर्यो भने अर्डर पनि चेन्ज भयो। 1 आर्गुमेन्ट कन्स्ट्रक्टर नि बेस 2 को पहिला एक्जिक्युट भयो, त्यसपछि कुन भयो, बेस 1 त्यसपछि एक्जिक्युट भयो, अनि बल्ल डेराइभ भयो। अब बेस 2 एक्जिक्युट हुँदाखेरि हामीले पठाएको भ्यालु जुन छ यसमा बेस 1 मा b गइरहेछ है अहिले, अनि त्यसपछि बेस 2 मा a गइरहेछ। त्यही भएर यो b भन्ने भ्यालु उसले कहाँ पठायो, b भनेको 20 भन्ने भ्यालु बेस 1 मा पठायो भनेपछि 20 भन्ने भ्यालु यो x मा गएर बस्यो। त्यसपछि बेस 2 मा a पठायो भनेको 10 फर्स्ट भ्यालु, त्यो चाहिँ बेस 2 मा पठायो र यो y को भ्यालु 10 भयो। अनि त्यसपछि z भनेको यो c जुन चाहिँ 30 हो। त्यही कुरा अघिको र अहिलेको आउटपुटमा अलिकति चेन्ज भएर के आछ भन्दाखेरि यो दुईटा हेरौँ। यसमा चाहिँ 20 भनेको x मा गछ, y मा 10 गछ, z मा 30 गछ भने अघिकोमा के थियो, फरक थियो। अघि चाहिँ हामीले यो सिक्वेन्स यहाँनिर राख्दाखेरि यो पठाउँदाखेरि यो हामीले 2 पहिला गरेका थियौँ, यहाँ 2 गरेका थियौँ, यहाँ 1 गरेका थियौँ। एक्जिक्युसन सिक्वेन्समा केही पनि चेन्ज हुँदैन, तर यहाँ भ्यालु जे पठायो त्यो भ्यालु जाने हो। त्यो कुरा त जे पठायो त्यही भ्यालु जाने हो।
र एक्जिक्युट हुँदाखेरि यो बेस 2 फर्स्टमा हुन्छ, बेस 1 को कन्स्ट्रक्टर त्यसपछि हुन्छ अनि डेराइभ त्यसपछि हुन्छ। अब बेस 1 को पहिले गर्नु पर्यो भने फेरि त्यही 1 यहाँ गर्यो, 2 लाई यता लाग्दियो अनि 1 को पहिले आउँछ अनि यो त्यसपछि आउँछ। अब रिजल्ट हेरौँ, रिजल्टमा अलिकति चेन्ज भयो, बेस 1 पहिला आयो, बेस 2 पछि आयो अनि डेराइभ आयो। भ्यालु पनि त्यही अनुसार 10 20 30 यहाँ चाहिँ पठाएको छ। र यो किसिमले मल्टिपल इनहेरिटेन्सको केसमा पनि हामीले जब आर्गुमेन्ट भएको कन्स्ट्रक्टर पास गर्छौँ एक्सप्लिसिटली कल गर्नुपर्छ। र एक्सप्लिसिटली कल गर्दाखेरि जुन सिक्वेन्समा कल गरे पनि हुन्छ, जुनलाई पहिला जुनलाई पछि कल गरे पनि हुन्छ, भ्यालु एक्ज्याक्टली जे राख्ने हो त्यही पठाउनु पर्यो हैन। त्यसपछि गएर यो अर्डर अफ एक्जिक्युसनमा चाहिँ अर्डर अफ एक्जिक्युसन डिपेन्ड्स अन द अर्डर अफ डेरिभेसन अफ क्लास। डेरिभेसन अफ क्लास भनेको यहाँ लेख्ने मेथडमा कुन चाहिँ अगाडि लेख्छौँ कुन चाहिँ पछाडि लेख्छौँ त्यसको आधारमा त्यही अर्डरमा यो एक्जिक्युट हुन्छ। र यो मल्टिपल इनहेरिटेन्सको केसमा ल यति कुरा देखाएँ मैले है। अब यसमा एक्जाम्पल यही हो। ल आज अलिकति अर्को एउटा क्लासलाई सेड्युल गरेको छ, मेरो टाइम थियो भएर आज लास्ट डे। अब भोलि चाहिँ अब क्लास लिँदैन है, म भोलि भ्याउन्न, अन्तिम दिन पनि हो। अब दसैँ अगाडि यति हो ल, दसैँ पछि कहिले हुन्छ तिहार दसैँ होइन, त्यसपछि नोटिस आउला, त्यही अनुसार भेटौँला। ल ह्याप्पी दसैँ सबैलाई। राम्ररी ल बाई। Thank you, sir. Bye. Thank you, sir.